बिहान बिहान जाडो मौसममा, र हामी चाहिँ तिनजना एउटा रुममा रेन्टमा बसेको छौँ है कलेज गर्दाखेरि। के हो केटा, चियाहरू बनाइसकेन? चियाहरू बनिसकेन? एकदम जाडो छ हो बजारमा चाहिँ। र आज चाहिँ हामी होइन ह्याप्पी भ्याली, ह्याप्पी भ्याली चाहिँ घुम्ने एउटा हाम्रो आजको प्लानिङ छ। त्यही भएर आज हामी दिउँसो चाहिँ ह्याप्पी भ्याली भ्लग गर्नु गइरहेको छौँ है। र हजुरहरूको समक्षमा दिउँसोको भिडियो मजाले बनाएर ल्याउनेछौँ। हामीले कस्तो सिकाएको छौँ थाहा छ नि तिमीलाई, कसरी पानी कसरी चाहिँ अब कम्ती चलाउनु पर्ने होइन? पहिला के धुनु कराई, पहिला भाँडा धुवा न, हुन्छ यहाँको पानी यहाँ हाल न। पहिला स्कुल धुनु स्कुलमा पालौँ, म पाल्दिनँ। हामी चाहिँ अहिले फिलहाल ह्याप्पी भ्याली जाँदैछौँ होइन साथीहरूसँग, र हामी चाहिँ ऊ पर देख्दै गरेको गाउँ छेउबाट आएको है, ट्राइमल भिलेजबाट। ह्याप्पी भ्याली चाहिँ कहाँबाट सुरु हुन्छ हौ? ह्याप्पी भ्याली साथी हो, रोड त है जय सिरिङ, ओ जय सिरिङ। ह्याप्पी भ्याली कहाँबाट सुरु हुन्छ हौ? यही हो नि है, यो कमान एरिया भनेपछि ह्याप्पी भ्याली पऱ्यो है। धुलो उठ्दो रहेछ, बिस्तारै हिँड्नु न, बिस्तारै हिँड्नु, उठ्दैछु नि। यो पर देख्नेहरू चाहिँ के हो, बजारै हो नि डल्लै है। यो पारी डाँडाहरू त केटाहरूले थाहा छ कहाँ हो, केटा हौ भनिदेऊ न। यो पारी डाँडाहरू यता चाहिँ सिंहमाडी पऱ्यो, यता फ्राइमल भिलेज, यता के देख्छ, राम्रो देखिरहेको छ त अन्त, तातो पनि हुन्छ, ठिकै छ त अन्त, त्यति खिच्दैमा अन्त भइहाल्छ। होइन ग्लोभ्सदेखि लाउनु पऱ्यो फेरि। ब्युटिफुल प्लेस ह्याप्पी भ्याली, भिडियो गरेको नि। हाम्रो यता चाहिँ फोटोग्राफर हुनुहुन्छ होइन, म आज मेरो चाहिँ खिच्दिनँ नि त फोटो, नखिच्ने, म अहिले खिच्छु नि ल, ल अहिले खिच्छु नि एकछिनबाट। यहाँ चाहिँ रोड मजाको रहेछ, पिस है, एकदमै रमाइलो छ, कमाइलो पनि छ आज दिन, खोइ कहाँ यो के हो, यो सिमानामा थियो यसको बारेमा केही याद छैन, त्यो उयो चाहिँ बनाएको छ है टुप्पोमा हेर त, त्यो बोट है। मेरो बारेमा चाहिँ के लाग्यो भन त, जति पनि कमानबारी सफा गरेको छ नि, त्यसको झ्यासहरू पो त्यहाँ राखेको जस्तो लाग्यो है। यहाँ त पोसहरू पनि रहेछ है, घर बनाउनु आँटेको लाउ, जग्गा त दामी नि है बसेको, पहिरोहरू जान्थ्यो त्यति डर छैन रहेछ नि त यहाँ है। यो चाहिँ फेरि अलिकति मैला पनि भएन नि त बजारदेखि अलग्गै भएर है, सफा रहेछ जग्गा होइन हौ, त्यस्तो बजार जस्तो त छैन नि त भाम। टिफन अन्त त्यो के हो, टिफन टिफन के हुँदैन नि, तपाईँले नि फुकिरहेको हुन्छ नि, फुकिरहेको यहाँ यहाँ त्यही दामी निक्लिँदैन फोटो, त्यो बोकेर हिँड्न परतिर खिच्नु अलिक मजाको सिनतिर फोटो। मेरो साथीले चाहिँ होइन यो अलिकति के हो यसलाई के भन्छ भनिदेऊ त, थाहा छैन मलाई के भन्छ, यो भुवा भएको पाक छ हो, झुस्ले झुस्ले कहाँ झुस्ले हो, त्यो झुस्ले हो, यो चाहिँ हाम्रो नेपाली झुस्ले फुल,
यसले हामी फोटो खिच्नेछौँ हामी अब तिमी चिन्ताले खिच्नेछ अब फोटोग्राफर जिन्दाबाद छ है गरम भयो त अहिले त है यता त हुन्छ यस्तो के छ त्यसलाई ठक्कै मिलायो हो गर्नु चाहिँ गरिरहनु छ डल्लै होइन खोइ ऊ परको ठुलो भानु मन हो हामीतिर चाहिँ अलिकति हामी बिहानतिर छिटै आउनुपर्ने छ है घुम्नु लागि चाहिँ साह्रो गरम हुँदो रहेछ है दार्जिलिङमा फर्स्ट टाइम गरम भएको मलाई यति साह्रो चाहिँ तर म यति साह्रो गरमको अनुभव चाहिँ गरेको थिइनँ यहाँनिर चाहिँ क्या यहाँनिर चाहिँ यो ठाउँलाई चाहिँ हामी ह्याप्पी भोलि भन्दछौँ कस्तो मजा आउँदैछ मजा आउँदैछ माथिको माथिको यहाँ यो माथिको चाहिँ भन्नुभयो होइन यता जिआरडीहरू कहाँ छ जिआरडी है फ्याक्ट्री चाहिँ तपाईँ देख्न सक्नुहुन्छ अहिले पनि चल्छ होला नि है सायदै होला तिमी के पायो हौ देखाउन हौ त्यो यो त के भयो यो काँडा हुने यो उत्तम हुन्छ नि ऐसलु ऐसलु है यता पनि हुँदो रहेछ गरम भएर पो होला त है यो त के पो हो यो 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 सिरिस होइन हौ यो उता पनि हुन्छ नि त्यही हो खोल्दा हुन्छ यहाँनिर चाहिँ एकदमै सरकारको नियमलाई पालन गरेर हिँड्नु पऱ्यो होइन हाम्रै लागि हो यो सबै सुरक्षित हामी तल आइपुग्छौँ ह्याप्पी भ्यालीदेखि हो अब हामी एकदम यहाँ हामी चाहिँ एकदमै कमन एरियामा बसिसकेका छौँ एकदम रमाइलो रहेछ यता चाहिँ बाँसहरू रहेछ है ढुङ्गा ढुङ्गा पनि हुन्छ नि जग्गा जग्गा कि माटो हो नि घाममा त कस्तो निक्लेको ऊ दामी निक्लिँदो रहेछ त सेल्फी उज्यालो भाटले उयो फुल टिप्ने कोसिस गर्दैछ यो टिप्नु लागि चाहिँ प्रयास जारी छ दिदीको हेर्नु ल हामी त यस्तो त
चाहिँ हामी रमाइलो ठाउँहरू घुम्दै है फिर्दै हिँडेको हिँडेकै छौँ। अलिकति घामले गर्दा चाहिँ अलिकति टल्किँदो रहेछ है। यतातिर पनि त हामी नि हौ तलतिरको बस्तीहरू है, त्यो बस्ती उतारिदिउँ कमानै हुने है, मजा गर्ने ठाउँ। घामले गर्दा म र टल्किँदो रहेछ नि हौ, घामले गर्दा पुरा टल्किँदो रहेछ, ब्याक मात्रै राम्रो हुँदो रहेछ हौ। यहाँ माथि यहाँ ओ यहाँनिर माथि जानु पाए त है, जाउँ न, मजा आउँछ। पत्ती तौलिने टाउहरू पनि त रहेछ हौ तल, बिस्तारै आउनुपर्छ नि घुम्दै। कहाँ हो सर्टकट होइन ए घुम्दै, अहिलेको घिर्लिङ चाहिँ यहाँ पनि रहेछ है। हो यस्तो हुँदो झर्ने रहेछ गाइस, ब्युटिफुल प्लेस मनपर्थ्यो यार। ल ल झुन्ड न झुन्ड न, लु है भिडियोमा चाहिँ झुन्डेरै हुन्छ, जाउँ न झुन्डेरै हुन्छ, जाउँ न। दामी दामी चढ न दाजु, तिमी हो यो पक्रा न हौ, म ज्याकेट फुकाल्छु म गरम भयो एकछिन, तिमी यो पक्रा न एकैछिन, ज्याकेट फुकाल्छु म। बजार मात्रै देख्छ है, हुन त कमानबारी कमानबारी मात्रै रहेछ। घामले गर्दा अलिक यति साह्रो पऱ्यो हजुर, कस्तो निक्लिदिएको छ नि घामले, तर मजाको रहेछ है भ्यू पोइन्ट जस्तै खालको जग्गाहरू। अब चाहिँ हामी फेदमा आइपुग्न आँटेको छौँ है दर्शकहरू, हेर्नुहोस् ब्याक चाहिँ अलिकति राम्रो निक्लिन्छ है क्यामेरा, अगाडि चाहिँ अलिकति यो घाम परेकोले गर्दाखेरि डाँडाकाँडाहरू देख्नु आज अलिकति असम्भव भयो है। अति रमणीय ठाउँहरू है, रमणीय दृश्यहरू छ, मजाको रहेछ है, र कमानबारीहरू मजाको है, र यहाँनिर चाहिँ तपाईँको हेप्पी भ्यालीको टावर रहेछ होइन सायद, यहाँ यो तार घिर्लिङको तार रहेछ, यहाँ चाहिँ अघि मैले देखाउने घिर्लिङ माथि थियो है त्यही हो यो तार चाहिँ, र यहाँबाट चाहिँ चियापत्ती सप्लाई हुने गर्छ होला, र तल चाहिँ यहाँनिर टावर रहेछ हो, र मजाको छ ठाउँहरू चाहिँ है। ए यता सिंहमाडी यता बजारहरू है, मङ्गलपुरीहरू फेदतिर देख्छ, र यो मुनिको चाहिँ थाहा भएन के पर्छ है बस्तीहरू, यता चाहिँ मङ्गलपुरी पर्छ नि, त्यहाँबाट हामी यो बस्तीहरू पहिला घुम्न आएको हो नि त माध्यमिक दिँदाखेरि होइन हौ, त्यो पर्दैन कि माथि जिन्दगानी माथि पुग्नु छ औ लाखे हौ, अहिले नै त्यसो नभनिहालौँ है, बिताउनु पर्दैछ होइन हजुर, हेर न मैला फेरेको त्यो माथि कस्तो घिनलाग्दो मैला पारेको छ कि अम्बो, हल्का त आउँछ नि है केटालाई नि है, यो कुरो त अलिकति सोच्नु पर्ने हो, यिनीहरूले सोचेन भने त अब भविष्यमा गएर अब आउनेवाला जेनेरेसनले चाहिँ कस्तो चाहिँ समाज होला भन्नु त, हो हो सही हो। वाट इज दिस, आई लभ यु, लु त छिटो छिटो लेखिहालौँ त गुटुङटुङ पारेर,
जेएआई कहिले लेखिसक्नौ तिमीले छिरिङ झन् होइन जय मात्रै थियो मंजूर हमें जो भी तू चुने ओ देश मेरे तेरे शान पे सदके कोई धन है क्या तेरी धूल से बढ़ के तेरे धूप से रोशन तेरे हवा पे जिंदा तू बाग है मेरा मैं तेरा परिंदा कौन लिखी सकते तुम्हें खोजे भाई खोजे नुनु फटाफट लेखी हाल पहिलो नजर जापानिज टेम्पलको टुप्पो देखिरहेको छ देख्यौ माथि त्यो धुप्पी हौ त्यो जापानिज टेम्पल त्यो मुनिको लागि निम्की डाँडा भन्छ हो खोइ तिम्रो मात्रै लेखेको हामी बिसौ नै घरमा आइपुगेको छौँ है पति तौलिने टावर रहेछ यहाँ जुन दिनहरू पनि रहेछ र अब चाहिँ हामी उकालो घर फर्किरहेको छौँ है अहिले चाहिँ अलिकति घाम छैन जुलोजिकल पार्क इधर ऊपर बोटानिकल गार्डन मङ्गलपुरीदेखि तेर्सो आउनुपर्छ जङ्गलमा छ नि त त्यहाँबाट सिधै बस स्ट्यान्ड निक्लिन्छ माथि बोटानिकल गार्डन प्लान्टहरू छ नि त पार्क जस्तो पनि छ पहिला हामी माथि भेटिदिँदा त्यहीँ त जान्थ्यो गएर सुत्ने अरे जापानिज टेम्पलको हेर न टुप्पो मात्रै देखेको त्यहाँ ऊ त्यो त्यो धुप्पीदेखि माथि देख्दैछ हौ त्यो अब के गर्नु रोडमा भए दामी देख्छ नि रोड लाइनमा क्या तर यतिको टेम्परेचरमा हुन्छ नि यो त उँधोकै टेम्परेचर हो नि त है किन भन त यहाँनिर चाहिँ गरम भएको यहाँ केही छैन नि त वरिपरि छेल्ने छल्ने होइन त्यही भएर चाहिँ यहाँ कमान मात्रै छ छेउछाउमा चाहिँ त्यही भएर घाम आउँछ माथि त अन्त जङ्गल पऱ्यो नि त उयो त धुप्पीले छेल्छ त्यही भएर माथि ठन्डा भएको हाम्रो साथीहरू चकचक गर्नु भए के पनि जान्दैन हो हात्ती पहिला मलाई बहुत गर्मी है आज यार इधर पहली बार हमें गर्म लगाए इधर ये दार्जिलिंग में इधर हैप्पी वैली में ये मौसम ये अच्छा है नमस्ते नमस्ते इंडिया नमस्ते दार्जिलिंग नमस्ते हम लोग बिहार से आए हैं वहाँ पर तो इससे भी ज़्यादा गर्म होता है हाँ लेकिन यहाँ पर थोड़ा सा ठंडा और थोड़ा गर्मी कम है इधर मज़ा आया हम लोगों को है इसलिए हम लोगों को यहाँ पर टहलने में मज़ा आया हाँ हिंदी तो थोड़ा थोड़ा हम भी सीख लेते हैं हिंदी हमें हिंदी बोलने में बहुत परेशानी होती है तो हम थोड़ा थोड़ा नेपाली भी बोल लेते हैं इङ्ग्लिस मे बी थोडा प्रब्लम है हो हाम्रो ऊ के होइन ऊ टङ स्लिप हो त होइन बहुत अच्छा बहुत अच्छा
उसले टिपेको यस्तो होइन फुल सिलिङ यस्तो है तिमीले टिपेको अन्त भित्र भित्र बस्ने तिमी मात्र भेटे के छ रे र यो चाहिँ गर्यो भने भन्दा कसैले ठग्दैन पनि कसैले जबरजस्ती गर्दैन पनि आफ्नै हिसाबले गरेको गरेको कोही खाना खाना खोज्नु गइरहेको छ कोही लिएर आउँदैछ यसलाई भन्छ रङ तफेल यसलाई छ नि यसलाई चाहिँ भन्छ उयो लेप्चा लेप्चा कमिलो भन्छ यसलाई बाटो भरी सुबासरी बसन्त बाटो वाह चुम्मा मार के यार लाइक कताऊ अब चाहिँ हामी माथि डाँडामा आइपुगेको छौँ होइन दर्शकहरू हेर्न सक्नुहुन्छ हामी तलबाट आएको हो उकालो उकालो बिस्तारी आएको होइन आजको यो पलहरू होइन हामीले रमाइलोसँग बिताइरहेको छौँ आजको पलहरू है तिमी दिदाई जिन्दाबाद के भयो गल्दो रहेछ यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले माया गर्नु कसैलाई माया नरुवाऊ फोटो स्टुडियोमा जानुपर्छ एकखेप के हुन्छ नि त मान्छेसँग भने लजाकेर कता जान्छ भन्दा त यतै एकदम रिसाउनु भएको छ होइन आज चाहिँ र उहाँ चाहिँ रिसाएर अगाडि बम भएर हिँडिराख्नु भएको छ हो हामीले फकाउनु सकेको छैनौँ अब के गर्छ हो अगाडि हिँडेको छ हिँडेको छ रिसले चुर भएर हो केही भएको छैन त अन्त हाम्रो केही भएको छैन मेरो खाएको छैन त भनेको नि यस्तै भएर पनि दाँत छैन होला नि त तिम्रो अन्त त्यही भएर नखाएको नि हम नहीं तोडेंगे फोटोग्राफर छिटो न हौ खोइ फोटोग्राफरहरू पनि साथ साथमा हो मजा छ घाम पनि आयो लु सुन न तिमी खुसी त छौ नि सुन न कस्तो खिच्ने रे कस्तो खिच्ने कस्तो कस्तो क्यामेरामै हेरेको सिधाबाट खिच्नु पऱ्यो त्यो त हल्का कस्तो देखिने त यहाँबाट हाल्छौ औ तिमी औ हामीले देख्ने ठुलो ग्राउन्ड त यहाँ पो रहेछ त कस्तो है घर बिचमा छ फेन्सिङ कभर हो हामी यहाँ आउँदा हुने रहेछ त प्र्याक्टिस गर्नु हाम्रो घर रुमदेखि कति टाढो कोली ल्याएर न छुट्टी त हुन्छ के हे त ओ जयसिरिङ हाम्रो रुमबाट कति टाढो हो यो ग्राउन्ड
टाड़ो हो ग्राउंड में तो भलिबल खेलते रहे देखियो नेट ते भर पो सामान रखे रहे हो बीच में जाल लगा लगा तो ऊ फेन्सिंग वरीपरी मजाको मजाको ये गाड़ी स्टैंड हाई माथि को गवर्नमेंट कलेज मुनि को देखिए होगा कुछ बाटो आईपुगे छिटो पर घूमि घूमे तला को तल पो तो हम लोग गए तो हेन ये रोड तो कस्तु घुमाने पर्द रहे ये कुछ ये हजुरहरुलाई भिडियो मन पर्यो भने लाइक शेयर कमेंट है साइट को बेल आइकन थिचेर सब्सक्राइब कर दिनुहोस् र आजको भिडियो यहीं अन्त गर्दछु थैंक यू।